धन्यवाद। यो सभाका शोभा र हाम्रा सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व डाक्टर शेखर कोइरालाज्यू, विद्वान वक्ता विवेन अधिकारीजी र किशुनजीको स्मृतिलाई जीवन्त राख्नलाई जुन प्रयास गरिराख्नु भएको छ मेरा अत्यन्त मित्र लोकेश ढकालजी र यहाँ उपस्थित किशुनजीलाई माया गर्ने विद्युत समाज विद्वान व्यक्तित्वहरू। म राजनीतिक व्यक्तित्व होइन, किशुनजीको राजनीतिक विश्लेषण गर्ने मलाई अधिकार छैन। राजनीतिक रूपमा उहाँ धेरै सफल व्यक्ति पनि होइन, उहाँले आफै भन्नुभएको छ होइन, राजनीतिक दाउपेचमा उहाँलाई आउँथेन। त्यस कारणले उहाँको टोटल प्राइम मिनिस्टर काल पहिलोचोटि पनि 13 महिना, अर्कोचोटि 6 महिना, धेरै दिन। अब कृष्ण प्रसाद भट्टराईजीलाई आज हामी यत्रो सम्मान, राष्ट्रपिताको रूपमा यत्रो सम्मान नेपाली प्रत्येक नागरिकको मनमा, चाहे त्यो काङ्ग्रेसी होस् या काङ्ग्रेसी विरोधी होस्, किशुनजीको विरोधी एकजना पनि मैले भेटेको छैन। उहाँको व्यक्तित्व, उहाँको इमान्दारी र उहाँको आध्यात्मिकताप्रति सबै नेपालीको मनमा मैले सम्मान देखाएको छु। व्यक्तित्व रूपमा उहाँको विरोधी मान्छे मैले भेटेको छैन, राजनीतिक रूपमा होला। त्यस्तो व्यक्ति जसले जनताको मन जितेको छ, त्यो व्यक्ति राजधानीबाटै दुईचोटि चुनाव हार्नुपर्छ। आफ्नो जन्मस्थल गोर्खाबाट पनि चुनाव हार्नुभयो, 3 चोटि चुनाव हार्नुभयो। त्यसले गर्दाखेरि किशुनजीप्रति सम्मान घटेन। मलाई यो चुनावको पद्धतिबाट घृणा लाग्यो। किशुनजी जस्तो व्यक्तित्व जब 3 चोटि चुनाव हार्छ भने यो चुनावको पद्धति हाम्रो कहीँ भुल भइरहेको छ, कहीँ यसलाई सुधार्नु पर्ने छ। यो भिडतन्त्र हो, यो गुणतन्त्र भएन, यो भिडतन्त्र हो जस्तो लाग्यो मलाई। किशुनजीको व्यक्तित्व अति विशाल छ। उहाँको बारेमा सम्झिँदाखेरि नि मेरो आँखा रसाउँछ। मेरो सौभाग्य कि उहाँको पहिलो जन्म दिवस मनाउने प्रस्ताव मैले नै राखेँ र आजभन्दा 20 वर्ष पूर्व उहाँको पहिलो जन्म दिवस तपोवनमै हामीले मनाउन सुरु गरेँ। तपोवनमै मनाएँ, जसमा कि सबै पार्टीका व्यक्तिहरू, राष्ट्रपतिदेखि त्यो बेलाका प्रधानमन्त्रीदेखि सबै पार्टीका अध्यक्षहरू आउनुभयो र किशुनजीप्रति चाहिँ आफ्नो श्रद्धा प्रकट गर्नुभयो। र आज यो उहाँको जन्मदिवस 102 जन्मदिवस जुन हाम्रो लोकेश ढकालजीले राख्नुभएछ, म उहाँलाई स्याल्युट गर्छु। अहिले त काङ्ग्रेसले नै बिर्सिसक्यो किशुनजीलाई होइन। अहिले उहाँलाई, उहाँको स्मृतिलाई जीवन्त राख्नलाई लोकेशजीले जो प्रयास गरिराख्नु भएको छ, त्यसलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। अब यो व्यक्तित्व हेर्नुहोस् किशुनजीको कस्तो छ। 2006 सालदेखि हेर्नुहोस्, 2006 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि जब राणा प्रधानमन्त्री सायद मोहन शमशेरले बिपीलाई थुनेर राख्नु भएको थियो सिंहदरबारमा, र बिपी अनसन बस्नुभयो, मरणासन अनसन, धेरै दिन अनसन बस्नुभयो। किशुनजीलाई बिपीको पीडा, उहाँ दौडेर कसरी उहाँलाई अनसनबाट जीवित निकाल्ने भनेर गान्धीजीलाई भेट्न जानुभयो 2006 सालमा। किशुनजीसँग मेरो बडो आत्मीय सम्बन्ध थियो। सबै कथा उहाँले नै मलाई सुनाउनु भएको छ। त्यसमा मसँग उहाँका जीवनका बहुत घटनाहरू यस्तो छ जो सायद धेरै मान्छेले थाहा छैन। 2006 सालमा उहाँ कलकत्तामा गान्धीजीलाई भेट्न जानुभयो र गान्धीजीलाई भन्नुभयो, तपाईँले बचाउनुभयो भने बिपी बाँच्नुहुन्छ, नत्र उहाँले चाहिँ आमरण अनसन थाल्नुभएछ, उहाँ मर्नुहुन्छ जेलमै, राणाहरूले उहाँलाई छोड्दैन। गान्धीजीले चिठी लेखिदिनु हो। किशुनजीले मलाई भन्नुभयो, यो कहीँ किताबमा पनि आएको छैन, तपाईँले किशुनजीको मेरो व्यक्तिगत भेटघाट उहाँले भन्नुभयो, यो भाषा पनि मान्छेले बुझ्दैन। गान्धीजीको टाउको पछाडि मैले सेतो औडा देखेँ,
एउटा सुन्नुभयो होला, एउटा एनर्जी सर्किल हुन्छ जो हरेक व्यक्तिको पछाडि आँखा शरीरको पछाडि हुन्छ आफ्नै आफ्नै कलरको। तर त्यसलाई पढ्न सक्नलाई धेरै यौगिक उचाइ चाहिन्छ। यो दुईवटा आँखाबाट हामी औरा हेर्न सक्दैनौँ। त्यो औरा हेर्नलाई आध्यात्मिक साधना चाहिन्छ र धेरै उचाइ चाहिन्छ। मलाई आश्चर्य लाग्यो किशनजी जस्तो राजनीतिक व्यक्तित्व र 2006 सालमा त उहाँ युवा हुनुहुन्थ्यो। त्यो युवा व्यक्तिले गान्धीजीको औरा कसरी हेर्न सक्यो र अरू कसैले पनि अहिलेसम्म मैले गान्धीजीका साहित्य धेरै पढेको छु, कुनै पनि भारतीय विद्वानले उहाँको औरा हेर्न सकेको थिएन। त्यो चाहिँ किशनजीले हाम्रो हेर्नुभयो। यो उहाँको आध्यात्मिक सम्भावना युवा अवस्थादेखि नै थियो, यो देखिन्छ। पहिलो घटना 2006 सालको। अर्को घटना म सुनाउँछु। 2007 सालमा जब प्रजातन्त्र आयो, बिपी आउनुभयो यहाँ, अनि किशनजीलाई बस्ने ठाउँ थिएन। यताउता कहिले यता कहिले उता बस्नुहुन्थ्यो। बिपीले के भन्नुभयो भने तपाईँ मेरै घरमा आइदिनुहोस्, मसँगै बस्नुहोस्, मलाई पनि सहयोग हुन्छ, तपाईँको सान्निध्य पाउँछु र तपाईँलाई पनि एउटा स्थायी बस्ने ठेगाना हुन्छ। किशनजीले के जवाब दिनुभयो भने, हेर्नुहोस् म स्वतन्त्र टाइपको व्यक्ति हुँ, ठिक टाइममा राति सुत्छु, बिहान एकदम 4 बजे उठ्छु, गीता पाठ गर्छु र मेरो जीवन पनि अलि आफ्नै ढङ्गको स्वतन्त्रता छ जो सायद तपाईँलाई मन नपर्न सक्छ मेरो स्वतन्त्रता। त्यस कारणले तपाईँ कहाँ बस्यो भने तपाईँलाई पनि डिस्टर्ब होला र तपाईँका दिनभरि मान्छे भिड लगाइरहेको छ। म चाहिँ टाइममा सुत्ने र टाइममा उठ्ने व्यक्ति भएको हुनाले मलाई चाहिँ सुकुमवासी नै हुन दिनुहोस्, छोडिदिनुहोस्। र 2007 सालमा किशनजीले जुन सुकुमवासी भन्नुभएको थियो, मर्ने बेलासम्म पनि उहाँ सुकुमवासी नै हुनुहुन्थ्यो। सुकुमवासीकै रूपमा बिदा हुनु। उहाँको नाउँमा न ब्याङ्कमा कुनै खाता कहिले खोलियो, न उहाँको नाउँमा 1 आना जग्गा कहीँ किनियो, होइन। उहाँ सुकुमवासी भएरै जानुभयो। उहाँको व्यक्तित्वको दोस्रो पक्ष मैले देखेको। तेस्रो पक्ष म भन्छु, जब पञ्चायती प्रजातन्त्र आयो र नेताजी बिपी र सुवर्णजी सबैजना जेल पढ्नुभयो सुन्दरी जेलमा। 10 वर्षको जेल जीवन। किशनजी पनि सँगै हुनुहुन्थ्यो। त्यो 10 वर्षको जेल जीवनमा सबभन्दा किशनजीले मलाई सुनाउनुहुन्थ्यो कि सबभन्दा रिल्याक्स मान्छे मै थिएँ। दिनभर आध्यात्मिक किताब पढ्थेँ, अलिअलि योगासन गर्थेँ र आनन्दित थिएँ। तर अरू व्यक्तिहरू चाहिँ केही दिनमै जेल जीवन त भन्नु सजिलो छ, काट्नु त बडो कठिन छ। त्यस कारण एउटा प्रस्ताव आयो 10 वर्षपछि कि तपाईँहरूले एउटा चिठी लेखेर पञ्चायतलाई सैद्धान्तिक रूपले मानिदिनु हो भने तपाईँहरूलाई जेलबाट हामी छोडिदिन्छौँ भने 10 वर्षपछि प्रस्ताव आयो। अब यो जेलैमा मर्नुभन्दा त बाहिर निस्केर क्रान्ति गर्नु ठिक छ भनेर सुवर्ण शमशेर, हाम्रो बिपी सबैजनाले सल्लाह गर्नुभयो र सबैजनाले त्यो कागजमा सही गरेर किशनजीलाई पनि भन्नुभयो तपाईँ पनि निस्किनुहोस्, अब जेलबाट हामी 10 वर्ष जेलैमा मारिदिन्छ, यिनीहरूले जेलमै हामीलाई मारिदिन्छ, बाहिर निस्कौँ, बाहिर निस्केर क्रान्तिको बाटो खोजौँला, पहिला जेलबाट निस्कौँ। किशनजी मान्नु भएन। किशनजीले भन्नुभयो होइन, मेरो मनले मान्दैन कि म चाहिँ यो व्यवस्थालाई कुनै ढङ्गले समर्थन गरौँ, मेरो मनले मान्दैन। तपाईँहरूको छोराछोरी छ, श्रीमती छ, परिवार छ, तपाईँहरूले जेलबाट निस्कनु ठिक छ, तर मेरो त कोही पनि छैन परमात्मा सिवाय, त्यस कारणले मलाई जेलमै छोडिदिनुहोस्। अब हेर्नुहोस्, सुवर्ण शमशेर उहाँको आदर्श पुरुष हुनुहुन्थ्यो, बिपी उहाँको आदर्श पुरुष हुनुहुन्थ्यो, उहाँहरू जेलबाट छुट्दै हुनुहुन्छ। उहाँहरूको रिक्वेस्ट नमानिक्यो भने उहाँ 20 महिना अरू जेलमा बस्नु एक्लै, होइन। किनभने म यो सिद्धान्तमा सम्झौता गर्दिनँ। तपाईँहरूको परिवार छ, म विरोध गर्दिनँ, तपाईँहरू जानुहोस्, मेरो त कोही छैन, मेरो त परमात्मा सिवाय कोही छैन, मलाई यहीँ बस्न दिनुहोस्। यो उहाँको जुन व्यक्तित्वको विशालता छ, यसलाई मूल्याङ्कन गर्नुहोस् न। 10 वर्ष जेलमा बसिसकेपछि पनि उहाँलाई चाहिँ आफ्नो सिद्धान्त छोड्नमा एकदम त्यो मैले किशनजीलाई के देखेँ भने उहाँ एकदम सरल व्यक्ति,
उहाँको गुण एउटा म बताउँछु। अधिकांश व्यक्तिमा एउटा न एउटा कम्प्लेक्स हुन्छ, कि सुपेरिटी कम्प्लेक्स हुन्छ कि इन्फिरिटी कम्प्लेक्स हुन्छ। अधिकांश भिआइपीहरूमा सुपेरिटी कम्प्लेक्स हुन्छ, म ठुलो मान्छे हुँ भन्ने कम्प्लेक्स हुन्छ। मैले किशुनजीमा देखेँ हि वाज कम्प्लेक्स फ्री पर्सन। न उहाँ इन्फिनिटी कम्प्लेक्स थियो, न उहाँमा सुपेरिटी कम्प्लेक्स थियो। सानो बच्चा आउँदाखेरि पनि त्यत्तिकै, सानो व्यक्ति आउँदाखेरि पनि त्यत्तिकै आदरसँग कुरा गर्नुहुन्थ्यो र युनाइटेड नेसनको जेनरल सेक्रेटरीसँग र इन्डियाको प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि त्यत्तिकै सरल भावले कुरा गर्नुहुन्थ्यो। पहिलो उहाँमा मैले विशेषता के देखेँ भने उहाँमा न इन्फिनिटी कम्प्लेक्स थियो न सुपेरिटी कम्प्लेक्स थियो। यो कम्प्लेक्स फ्री पर्सनालिटी पोलिटिक्समा भेट्न धेरै गाह्रो छ, जीवनमा पनि भेट्न गाह्रो छ। केही न केही कम्प्लेक्स हुन्छ मान्छेमा। किशनजीको दोस्रो विशेषता मैले देखेको हो भने उहाँमा अलिकति पनि इन्फिनिटी कम्प्लेक्स थिएन। तीन-तीनचोटि चुनाव हारेपछि पनि हाँसिराख्नुहुन्थ्यो, केही उहाँको थिएन। र कहिले सुपेरिटी कम्प्लेक्स मैले उहाँमा देखेन। यो एउटा उहाँको विशेषता मैले देखेँ। अर्को विशेषता देखेँ, जब सबैजनाले इन्डिया गएर अब हामी सङ्गठन गर्नुपर्छ, जेलबाट छुटिसकेपछि बाहिर जानुभयो, सबैजना इन्डिया जानुभयो, सबै नेता, गणेशमानजी पनि जानुभयो, बिपी पनि जानुभयो, सबैजना जानुभयो इन्डियामा सङ्गठन गर्छु भन्दाखेरि किशनजी अत्यन्त आदर गर्नुहुन्थ्यो, बिपीलाई अत्यन्त आदर गर्नुहुन्थ्यो। किशनजीले गणेशमानजीलाई आराध्य मान्नुहुन्थ्यो, तर आफ्नो सिद्धान्तमा उहाँ झुक्नुहुन्थ्यो, अडिग बस्नुहुन्थ्यो। उहाँले के भन्नुभयो भने होइन, क्रान्ति अब भारतको भूमिमा गएर हुँदैन, नेपालमै बसेर गर्नुपर्छ। उहाँ बिपी र उहाँका पार्टीका सबै वरिष्ठ नेताहरू पनि इन्डिया जाउँ भन्दाखेरि उहाँ मान्नु भएन। नेपाल उहाँको व्यक्तित्वको अर्को विशेषता म बताउँछु। आफ्नो नेतासँग पनि आफ्नो सिद्धान्तको लागि अड्न सक्ने व्यक्तित्व उहाँमा थियो। र नेपालमा उहाँ बसेकै हुनाले नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन खडा भयो, जसको कि हाम्रो चाहिँ यहाँ नेता हुनुहुन्छ, विद्यार्थी सङ्गठनमै जोइन गर्नुभएको थियो होइन कङ्ग्रेस, त्यो किशनजीले गर्नुभयो। यहाँ नेपालमा बसेर किशनजीले नेपाल विद्यार्थी सङ्गठन खडा गर्नुभयो। यो व्यक्तित्वको तेस्रो, उहाँ कहिले विदेशको भूमिमा गएर हामीले क्रान्ति गऱ्यो भने विदेशी प्रभाव पर्छ, हामी जहाँ जुन माटोमा जन्मेका छौँ यहीँ क्रान्ति गर्नुपर्छ भन्ने उहाँ मान्नु भएन। अब यो अहिले कुरा सुन्दाखेरि सजिलो लाग्छ, तर तपाईँ त्यो बेलाको परिस्थिति मूल्याङ्कन गर्नुहोस्। प्रजातन्त्रको यो पञ्चायती प्रजातन्त्रको त्यत्रो त्रास थियो, कहिले जेलमा राखिदिन्छ, कहिले के गरिदिन्छ। त्यो बेलामा पनि उहाँले अडिग एक्लै बस्नु हो, सबै नेता गए, उहाँ जानु भएन। यो मूल्यहरू जुन हो त्यो राजनीतिकको मूल्य होइन, यो आध्यात्मिक व्यक्तिको मूल्य हो। त्यसो कारण मैले पहिल्यै भने म राजनीतिक विश्लेषण गर्न आउँदैन मलाई। उहाँमा मैले जुन आध्यात्मिक गुण देखेँ, यो महामानवको गुणहरू देखेँ, त्यो अनप्यारलल छ। नेपालको राजनीतिमा मात्र होइन मित्रहरू, वर्ल्डको पोलिटिसियनहरूको लाइफ पढ्नुहोस्। किशनजीको जस्तो दोस्रो मान्छे तपाईँ भेटाउन बहुत गाह्रो हुन्छ। यदि केही निकटका व्यक्तित्व कोही देख्नुहुन्छ भने महात्मा गान्धी देख्छु म अलिकति, तर किशनजीको व्यक्तित्वमा जुन महानता छ त्यो सामान्यतः राजनीतिको व्यक्तित्व मैले देख्दिनँ। एक दुईवटा उदाहरण म दिन्छु। जब उहाँ प्राइम मिनिस्टर 40 सालमा प्राइम मिनिस्टर बन्नुभयो, प्रेस रिपोर्टर उहाँका पुगे र उहाँ भने कि अब त तपाईँको सबै सङ्कल्प पुरा भयो, पञ्चायती प्रजातन्त्र पनि ढल्यो, पार्टीमाथिको प्रतिबन्ध पनि हट्यो, तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँको सबै लक्ष्य पुरा भयो होला। उहाँको जुन वक्तव्य छ त्यो रेकर्ड गर्न लायकको छ, तपाईँहरूले हृदयमा लेख्नु होला। उहाँले के भन्नुभयो भने होइन, मेरो जीवनको जुन लक्ष्य हो त्यो राजनीतिक स्वतन्त्रता त्यसको पहिलो फुर्किलो मात्रै हो। मेरो जीवनको लक्ष्य जुन हो त्यो मोक्ष हो, मुक्ति हो, निर्वाण हो, होइन। त्यहाँ नपुगेसम्म मेरो लक्ष्य पुरा हुँदैन। त त्यो लक्ष्य पुग्नलाई राजनीतिक स्वतन्त्रता पनि एउटा खुर्किलो हो। एउटा खुर्किलो मात्र मैले चढेँ त मलाई पुग्नु छ निर्वाणमा। यो कुनै राजनीतिकमा मैले आजसम्म वर्ल्डको अमेरिकन इन्डियन कुनै पोलिटिसियनलाई यस्तो वक्तव्य दिएको मैले सुनेको छैन। त्यस कारण किशनजीसँग मलाई केही लिनु दिनु थिएन, म राजनीतिक व्यक्तित्व छैन। त उहाँमा जुन सन्तत्व थियो, उहाँको हृदयमा जुन विशालता थियो, त्यो सम्झे पनि मेरो आँखा आज पनि रसाउँछ। एउटा राजनीतिक व्यक्तिको यस्तो वक्तव्य त मैले कसै व्यक्तित्वमा देखाएको छैन। कि माने निर्वाण र मुक्ति मेरो लक्ष्य हो, राजनीतिक
प्राइम मिनिस्टर हुनु एउटा भौतिक स्वतन्त्रता पनि चाहिन्छ भने त्यसको खुर्किला हो। यस्ता अनेक घटनाहरू किशनजीको जीवनका मैले देखेको, मलाई बडो अन्तरङ्ग सम्बन्ध उहाँसँग बन्यो। उहाँले मलाई म लेखहरू लेख्थेँ, किताब छपाऊ भन्नुभयो, मैले सन्त दर्शन भन्ने किताब छपाएँ, म भूमिका लेखिदिन्छु भन्नुभयो। यस्तो राम्रो उहाँको इङ्ग्लिस र त्यत्तिकै राम्रो हिन्दी र त्यत्तिकै राम्रो नेपाली। एउटा गुण के उहाँमा थियो भने सेक्रेटरीबाट कहिले ड्राफ्ट गराउनुहुन्थेन, सबै कुरा आफै लेख्नुहुन्थ्यो र खुरखुर लेख्नुहुन्थ्यो। मेरो किताबको भूमिका उहाँले एकचोटि कलम उठाएर एकैछिनमा लेखिदिनु भयो। कहिले उहाँको लेखाइमा करेक्सन गर्ने आवश्यकता परेको थिएन। त्यो व्यक्तित्वको विशेषता। अर्को, पहिलो प्रधानमन्त्री कालमा जब उहाँ प्रधानमन्त्री हुनुभयो 46 सालमा, अनेक प्रकारको इन्डिया र नेपालको बिचमा प्रतिबन्धहरू थियो, बाटो बन्द गरिदिएको थियो, अनेक प्रकारका समस्याहरू थियो। उहाँ इन्डिया जानुभयो। त्यो बेला सायद इन्डियाका प्राइम मिनिस्टर नरसिंह राव हुनुहुन्थ्यो, नरसिंह राव कहाँ जानुभयो र लेखेर लाग्नुभएको थियो, आफै ड्राफ्ट गरेर लाग्नुभएको थियो, कुन समस्या नेपालले भोगिरहेछ, मलाई यसमा यो सुविधा चाहिन्छ। नरसिंह रावलाई उहाँले दिनुभयो र भन्नुभयो कि मैले स्वयं ड्राफ्ट गरेर ल्याएको छु र यसमा तपाईँले हेरिदिनुहोस्, जे दिन सक्नुहुन्छ। नेपाल अहिले बडो समस्यामा छ, मलाई यो समाधान चाहिन्छ। नरसिंह रावजीले त्यो लेटर नपढिकन त्यो बेलाका जो मनमोहन सिंह हुनुहुन्थ्यो फरेन मिनिस्टर, उहाँको हातमा दिनुभयो र के भन्नुभयो अरे, देखिए किशन जी ने जो मांगा है वो दे दीजिए। यानी किशन जी ने भन्नुभयो, प्रधानमंत्री जी आपने तो पढ़ा भी नहीं मैंने क्या मांगा है, अब एक पढ़ तो लीजिए कि मैं क्या मांग रहा हूँ। तो नरसिंह राव जी ने के भन्नुभयो, हिंदुस्तान के अलावा किशन जी जो भी मांगेंगे सब देने के लिए भारत तैयार है। और यो व्यक्तित्व है, लुक एट द पर्सनालिटी अफ द पर्सन। यो त्यसै त हुँदैन नि, व्यक्तिको व्यक्तित्वले नै हुन्छ। आज इन्डियासँग एउटा सानो चिज लिएर देखाउनुहोस् त कस्तो गाह्रो छ। हाम्रो राजनेताहरू इन्डियासँग डिल गर्नै सकिराख्नु भएको छैन, सानो चिज लिन गाह्रो छ। उहाँले ड्राफ्ट गरेर लगेर जति पोइन्ट लिनुभएको थियो सबै नरसिंह रावजीले सब कर दीजिए भन्नुभयो, पढ्दै नपढिकन, होइन। यो पनि एउटा ऐतिहासिक घटना हो, नेपालले यसको इतिहास राख्नुपर्छ। यस्तो प्राइम मिनिस्टर पनि नेपालमा थियो। जब इन्डिया जाँदाखेरि चन्द्रशेखर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेला जाँदाखेरि किशनजीलाई ढोक्नुहुन्थ्यो। प्राइम मिनिस्टरले किशनजीलाई ढोकेको उदाहरण यो साधारण घटना थिएन। र यो मैले किशनजीसँग दुईचोटि मैले भारत यात्रा गर्नु मौका पाएँ मैले, जब किशनजी केही पनि हुनुहुन्थेन। 56 सालपछि उहाँ एक प्रकारले राजनीतिबाट सन्यासै लिइसक्नु भएको थियो र उहाँको राजनीतिक कुनै सम्भावना पनि थियो कि फेरि प्राइम मिनिस्टर बन्नुहुन्छ। त्यो बेला मैले दुईचोटि उहाँसँग भारत भ्रमण गर्न पाएँ। सत्यसाई बाबाका एकचोटि गएँ, एकचोटि दिल्लीमा हामीहरूको आश्रम, यो तपाईँलाई भन्दाखेरि मलाई गर्व लाग्छ। ओशो तपोवन खडा गरेपछि मैले उहाँलाई बिन्ती गरेँ, यसको उद्घाटन तपाईँले गरिदिनुपर्छ। त्यहाँ खुर्किनु थिएन, ओर्लिन धेरै गाह्रो हुन्थ्यो, तब पनि उहाँ लट्ठी टेक्दै, प्राइम मिनिस्टर जस्तो मान्छे लट्ठी टेक्दै आएर त्यसलाई चाहिँ उद्घाटन गरिदिनु भयो। त्यसपछि दिल्लीमा हामीले एउटा सेन्टर खोलेका थियौँ, राजयोगाले एउटा सेन्टर खोलेको थियो। त्यसको उद्घाटनको लागि मैले कसलाई गरेँ भने मैले चिनेको त सबभन्दा वरिष्ठ व्यक्ति उहाँ नै हो। मेरो कुरा सुनिदिनुहुन्छ भने मैले किशनजीलाई आग्रह गरेँ, उहाँ दिल्ली कार्यक्रम छ, हाम्रो आश्रम पनि उद्घाटन गरिदिनुहोस् भनेपछि उहाँ आउनुभयो र हाम्रो राजयोगाको ऊ खोलेको थियो, बुक स्टार र ध्यान कक्ष, त्यसको उद्घाटन गर्न आउनुभयो। त्यसमा हामीले इन्डियाका 2-3 जना राज्यपाल पनि आउनुभएको थियो र 2-3 जना चाहिँ मुख्यमन्त्री पनि आउनुभएको थियो। मलाई देख्दाखेरि नेपाली सिट ठाडो भयो। अधिकांश इन्डियन राज्यपाल र प्राइम मिनिस्टर मुख्यमन्त्रीले किशनजीको खुट्टा ढोकेको मैले देखेँ, जबकि किशनजीको राजनीतिक कुनै भविष्य थिएन। अब फेरि किशनजी, उहाँको भविष्य यसरी नष्ट भएको थियो कि अब फेरि किशनजी प्रधानमन्त्री बन्नु होला भनेर कुनै सम्भावना थिएन। तर व्यक्तित्वको जादु, होइन, व्यक्तित्वको पर्सनालिटी कस्तो थियो भने त्यहाँका आएका राज्यपालहरूले उहाँको खुट्टा ढोके, होइन। र यो नेपालीको लागि कति सम्मानको कुरा हो, होइन।
र दोस्रोचोटि सत्यसाई बाबाका जाँदाखेरि पनि उहाँसँग म सँगै गएको थिएँ र त्यसमा पनि त्यहाँका जो राज्यपाल हुनुहुन्थ्यो जब उहाँलाई राज गेस्ट हाउसमा राख्नुभयो, इज्जत गर्नु, सबै सुरक्षा दिनुभयो। उहाँ आउँदाखेरि उहाँ पनि उहाँको खुट्टा ढोग्नुभयो। जबकि किशुनजीले अब राजनीतिमा कुनै पद पाउला भन्ने कसैलाई कुनै आशा थिएन। यो पाउँ, नेपाली पाउलाई इन्डियाको राज्यपालले ढोकिरहेछ भन्दाखेरि मेरो टाउको कति ठाडो भयो होला कल्पना गर्नुहोस् त। यस्तो हुनुहुन्थ्यो हाम्रो किशुनजी, व्यक्तित्वका धनी, होइन, व्यक्तित्वका धनी। र उहाँको एउटा वक्तव्य छ, म तपाईँलाई सुनाउन चाहन्छु। म आफ्नो डायरीमा लेखिराखेको छु। उहाँ के भन्नुहुन्थ्यो भने जीवनका फेलियर सक्सेस हुँदाखेरि हामीहरूलाई चोट लाग्थ्यो। उहाँले सेकेन्ड टाइम प्राइम मिनिस्टर 6 महिनामा हट्नु पर्दाखेरि उहाँका प्रेमीहरूलाई सबैले चोट लागेको थियो। उहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ के भन्नुहुन्छ भने, मैले लेखेको छु, उहाँ के भन्नुहुन्छ भने मेरो जीवन मलाई होइन, मेरो जीवन मबाट होइन परमात्माबाट प्रेरित र निर्देशित छ। खाली कमी र कमजोरीहरू मात्रै मेरो छ। अब यो हेर्नुहोस् त, यो कुनै पोलिटिसियनको वक्तव्य हो कि कुनै इन्लाइटेड मास्टरले यस्तो वक्तव्य दिन्छ? कुनै राजनीतिको यस्तो वक्तव्य सुन्नु भएको छ होइन कि मेरो जीवन मबाट होइन परमात्माबाट प्रेरित छ र निर्देशित छ। खाली कमी र कमजोरीहरू सबै मेरो छ। यो वक्तव्यले उहाँको उचाइ देखाउँछ। यो एक घटना अरू मलाई याद आउँछ। जब उहाँ अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेला उहाँ प्राइम मिनिस्टर हुनुहुन्थेन, तर अटलजीले उहाँलाई आदर गर्नुहुन्थ्यो। प्राइम मिनिस्टर निवासमा उहाँ जानुभयो, अटलजीले बहुत आदर साथ उहाँको स्वागत गर्नुभयो। प्रेस रिपोर्टरहरू थिए। प्रेस रिपोर्टरले के भन्यो भने वाह, दुईटै कुमार एक सिटिङ प्राइम मिनिस्टर, एक चाहिँ एक्स प्राइम मिनिस्टर र दुईटै कुमार ब्याचलर देखेर मलाई बडा खुसी लागेछ। किशोरजी बडा थाहा छ, उहाँ एकदमै ह्युमर, उहाँको सेन्स अफ ह्युमर अति राम्रो थियो। उहाँले के भन्नुभयो भने हेर्नुहोस्, म चाहिँ कुमार होइन, अविवाहित मात्रै हुँ, मलाई कुमार नभन्नुहोस्, म अविवाहित मात्रै हुँ। र अटल बिहारी वाजपेयीतिर हेरेर भन्नुभयो र तपाईँको प्राइम मिनिस्टर पनि कुमार होइन, अविवाहित मात्रै हुनुहुन्छ। अब यस्तो व्यक्तित्व दिन सक्ने प्रेसको सामने कस्तो निडर व्यक्तित्व होला। अटलजी रिसाउनु पनि भयो, पछि भन्नु पनि भन्यो उहाँले भयो, यस्तो कुरा पनि प्रेसमा बोल्ने हो होइन। त किशनजीको त्यो अस्पष्टवादिता, उदाहरणीय अस्पष्टवादिता थियो। र उहाँ सेन्स अफ ह्युमर, जोसँग पनि ठट्टा गर्नुहुन्थ्यो, मजाक गर्नु। मर्ने बेला जब हामी हस्पिटलमा थियो, उहाँको जुन दिन डेथ भयो त्यो दिनको बेलुकाको म घटना सुनाउँछु। नर्स आयो उहाँलाई केही सेलाइनहरू दिनलाई, अनि नर्सले आँखा खोलेर सोध्नुभयो, नानी तिमीले बिहा गरेका छ कि छैन? हेर्नुहोस्, त्यहाँ पनि ठट्टा गरिराख्नु। अनि उसले के हो भने कस्तो कुरा, अहिले टाइममा तपाईँले के कुरा गर्नुहुन्छ? अनि होइन भन्न, बिहा गरेका छ कि छैन? अनि मैले बिहा गरेका छैन। अनि किशोरजीले के भन्नु, हेर टाइममा बिहा गरेर न त मेरै गति हुन्छ है। यो उहाँको अन्तिम वक्तव्य हो। त्यसपछि उहाँले प्राण छोडिदिनु भयो। यो व्यक्ति जो मर्ने बेला पनि ह्युमर छोडेन होइन। र उहाँले आफ्नो व्यक्ति, मेरो उहाँको पुस्तकमा पढ्नु होला, उहाँले लेख्नु भएको छ, मलाई त भन्नुहुन्थ्यो कि जो व्यक्ति हाँस्न सक्छ र जसलाई सेन्स अफ ह्युमर छ, जो हाँस्छ र हँसाउँछ, त्यो व्यक्ति कहिले अत्याचारी बन्न सक्दैन। त्यो व्यक्ति कहिले पनि डिक्टेटर बन्न सक्दैन। मलाई भन्नुहुन्थ्यो तिमी हेर न डिक्टेटरको हिस्ट्री हेरेर त, कोही डिक्टेटर जसो हाँस्छ हँसाउँछ होइन, जोसँग सेन्स अफ ह्युमर छ, यसको मतलब उसको हृदय जीवित छ, र जसको हृदय जीवित छ ऊ अर्कामाथि अत्याचार गर्नै सक्दैन। यस्तो किशनजी हाम्रो बिचमा हुनुहुन्थ्यो। आउने पिँढीलाई विश्वास पनि नलाग्ला यस्ता पनि राजनेता हुन्थे भनेर, विश्वासै नलाग्ला होइन। र उहाँको मूल्याङ्कन, राजनीतिक मूल्याङ्कन छोडिदिनुहोस्, आफै भन्नुहुन्थ्यो कि राजनीतिक रूपमा म असफल छु, किनभने मैले 3 चोटि चुनाव हारेँ।
र राजधानीबाट किशुनजी जस्तो व्यक्तिलाई चुनाव हार्नु पर्यो, यो सुन्दाखेरि मलाई राजनीति किशुनजीको पराजय होइन, मलाई राजनीतिको पराजय लाग्यो। यो कस्तो चुनावको पद्धति हामीले निकाले जसमा किशुनजी जस्तो व्यक्ति राजधानीबाट चुनाव हाल्छ। यसमा पनि अलिक विचार गर्नु पर्यो। नोट र भोटको सम्बन्ध छुटाउनु पर्यो, होइन? यो नोट र भोट जो जुड्या छ नि, यो सम्बन्ध तोड्नुपर्छ। अहिले किशुनजी हाम्रो बिचमा हुनुहुन्न र किशुनजी नभएपछि के भयो भने नेपाली राजनीतिमा मूल्यमानता खस्किया छ। मैले भन्नु पर्दैन, तपाईँहरूलाई नै थाहा छ। यसलाई उठाउने दायित्व अब डाक्टर साहबको छ, डाक्टर साहबको पनि दायित्व छ। जो बिपीको र किशुनजीको जुन हेरिटेज छ त्यसलाई जीवित राख्ने दायित्व एउटा डाक्टर साहबलाई पनि बोक्नुपर्छ। र हामी सबै नेपालीले राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ। राजनीतिको मूल्य मान्यता कुन दिनदेखि घट्यो म भन्छु, 48 सालमा जब किशुनजी काठमाडौँबाट चुनाव हार्नुभयो, म त धेरै रोएको थिएँ। मैले त्यो दिन लेख पनि लेखेका थिएँ। मैले के लेखेँ, जसरी कृष्ण भगवानलाई द्वारिकामा मार्यो, बहेलियाले मारे कृष्णजीलाई, कृष्ण भगवानलाई, र कृष्ण भगवानको मृत्युको सँगै कलियुग सुरु भयो, होइन? तपाईँहरू पढ्नुभयो होला। कलियुगको कुन दिनदेखि सुरु भयो? जुन दिन कृष्णजी भगवान कृष्ण मार्ने भयो। मैले लेखेका थिएँ, जुन दिन कृष्णप्रसाद भट्टराईलाई काठमाडौँबाट राजधानीबाट मान्छेहरूले हराए, नेपालको राजनीतिमा अब कलियुग सुरु हो। मैले लेखेका थिएँ। त्यो मैले लेखेका थिएँ, त्यसको प्रमाण अहिलेको राजनीति छ। मैले भन्नै पर्दैन, मान्छेको कुनै मूल्य छैन, पदको मूल्य छ। एम्बेसडरको यति, जेनरल म्यानेजरको यति, होइन? यो त मैले भन्न पर्दैन। मान्छेको मूल्य घट्यो, पदहरूको मूल्य तोक्यो। यसको किशुनजीको मृत्यु जुन हो त्यो चाहिँ नेपालमा राजनीतिमा कलियुगको प्रारम्भ हो। मित्र, म किशुनजीप्रति अत्यन्तै प्रेमले भर्या व्यक्ति हुँ, राजनीतिक व्यक्ति होइन। उहाँको जो आध्यात्मिक गुण छ र एज ए ह्युमन नेचरमा हेर्नुहोस् कस्तो हुनुहुन्थ्यो। जुन बेला उहाँ आफ्नो उसको घरमा बस्नुहुन्थ्यो, छेडिङमा बस्नुहुन्थ्यो, भतिजाको घरमा, काङ्ग्रेस पार्टीका मेम्बरसिपको कसैले फर्म भऱ्यो भने 1 रुपियाँ त्यसको शुल्क थियो। 1 रुपियाँ शुल्क पनि उहाँले चाहिँ त्यो उसमा आफैले सुई तागोले धोएर जोडेर राख्नुहुन्थ्यो कि पैसा नहराओस्। एकचोटि हाम्रो एक मित्र पैसा लिन पुग्नुभयो किशुनजीका हातमा। किशुनजी आफै पनि त्यो बेला चाहिँ केही पनि थिएन। त एकजना काङ्ग्रेसका, उहाँको नाम नभनौँ, उहाँको आर्थिक स्थिति बडो खराब थियो। किशुनजी मैले घरै चलाउन सकिरहेको छैन, बडो आर्थिक स्थिति खराब छ भन्दाखेरि किशुनजीले के भने, मेरो कोट झुन्याएको छ हेर, त्यो कोटमा दाहिने कोटमा चाहिँ हात नहाल्नु, त्यसमा पार्टीको पैसा छ। बायाँ हातमा चाहिँ मेरो व्यक्तिगत पैसा छ, त्यसबाट चाहिँ तिमीलाई 200-300 रुपियाँ लिएर जाऊ, होइन? दाहिना कोटमा चाहिँ पार्टीको पैसा छ। 1 रुपियाँको नोट पनि पार्टीको यता उता नहोस् भनेर उहाँ सोहेर राख्नुहुन्थ्यो। जब काङ्ग्रेस पार्टीको अफिसबाट एकचोटि, नाम म उहाँ बिर्सेँ, हाम्रो मन्त्री पनि हुनुभयो, उहाँ चाहिँ जानुभयो घर र त्यो दिन के भनेर 12 रुपियाँ ट्याक्सी भाडा लेख्नु भएको थियो। किशुनजीले बोलाएर उहाँ झापाड्नुभयो। त्यो बेला यो भएको थिएन, प्रजातन्त्र आइसकेका थिएन, काङ्ग्रेस बडो स्थितिमा थियो। तपाईँले यो यति हिँड्न सक्नुहुन्न, 12 रुपियाँ तपाईँ ट्याक्सी भाडा लिने अहिले समय आइसकेको छैन भनेर गाली गर्नुभयो। आँखाबाट आँसु निकाल्नु भएको थियो उहाँले। र किशुनजीका व्यक्तित्वका जुन कुराहरू छ, समय सीमित छ, उहाँप्रतिको मेरो प्रेम असीम छ। समय सीमित छ, त्यो व्यक्तिको प्रति मेरो श्रद्धा असीम छ। र म के चाहन्छु भने नेपाली समाजले त्यो इमान्दारीलाई, त्यो निष्ठालाई, र जो आफ्नो पार्टीको अध्यक्षसँग पनि आफ्नो निष्ठामा नझुक्ने, होइन? आफ्नो निष्ठामा जब प्रजातन्त्र यो आयो, गणतन्त्र आयो, त्यसपछि उहाँले काङ्ग्रेस छोड्नु हो। अनि काङ्ग्रेसका धेरै नेता, उहाँले 2टा कुरामा काङ्ग्रेस छोड्नु भएको। एउटा त के भने हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष बनाइयो, उहाँले भन्नुभयो, यसबाट पनि बहुत विषाद आउँछ।
अर्को चाहिँ के भन्नुहुन्थ्यो भने एउटा गार्जियन चाहिँ चाहिन्छ। एउटा गार्जियन भएन भने तिम्रो देशमा अस्थिरता आउँछ। एउटा राजा उहाँ त्यसको पक्षमा हुनुहुन्थ्यो, गार्जियन चाहिँ चाहिन्छ, नत्र 6 महिनामा गभर्मेन्ट चेन्ज हुन्छ। त्यो भइराखेकै छ, हामी देखेकै छौँ। र त्यो दिन उहाँले चाहिँ काङ्ग्रेस पार्टीको राजीनामा गर्नुभयो। अनि काङ्ग्रेसका दीप कुमार उपाध्याय मेरो मित्र हुनुहुन्छ, मन्त्री पनि भइसक्नु भएको छ। उहाँहरू जानुभयो, भन्नुभयो अब हाम्रो भविष्य के हुन्छ, तपाईँले काङ्ग्रेस छोडिदिनु हो, हामी के गरौँ? अनि उहाँले भन्नुभयो कि हेर, तिमीहरूको राजनीतिक भविष्य छ, राजनीतिक महत्त्वाकांक्षा छ, तिमीहरू आफ्नो महत्त्वाकांक्षा र आफ्नो राजनीतिकको भविष्य देखेर काम गर। मेरो न कुनै राजनीतिक महत्त्वाकांक्षा छ, न मेरो कुनै राजनीतिक भविष्य छ। मलाई आफ्नो निष्ठामा जिउन दिऊ, म एक्लै बस्छु, तिमीहरू मलाई साथ दिनु पर्दैन, तिमीहरू आफ्नो आफ्नो ढङ्गले राजनीति गर। म चाहिँ यसमा मान्दिनँ कि हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाओस् र यो राष्ट्रमा कोही चाहिँ गार्जियन नहोस्। यसले गर्दा पछिका 8 दिनमा जुन समस्या आउँछ त्यो म आज देखिरहेको छु। त्यस कारणले लेट मी वक एलोन, रविन्द्रनाथ ट्यागोरको एउटा गीत छ, तुम्हार कथा सुने कोही ना, तुमी एक्ला चलो रे। किशनजी यस्तै एक्ला हिँड्ने एक बहादुर वीर नेपाली हुनुहुन्थ्यो। उहाँको सम्मानमा नेपालीको सम्मान छ। जब उहाँ इन्डियामा जो सम्मान पाउनुहुन्थ्यो, म त यति गदगद हुन्थेँ। राज्यपालहरू आएर खुट्टा ठोकिरहेछ, प्राइम मिनिस्टर खुट्टा ठोकिरहेछ। यो आज सम्भव छ होइन? त्यस कारण यो माटोले जन्माएका अनेक विभूतिमध्ये कृष्णप्रसाद भट्टराई एक बहुमूल्य विभूति हुनुहुन्थ्यो। उहाँको स्मृतिलाई मेरो नमस्कार छ र उहाँप्रतिको श्रद्धा र उहाँको राजनीतिसँग मान्छेको विभेद हुनसक्छ, त्यो उहाँको व्यक्तित्वको इमान्दारी र उचाइबाट कसैको विभेद छैन। कम्युनिस्ट पार्टीका नेताहरू पनि उहाँलाई त्यतिकै आदर गर्थे, मैले देखेको छु। उहाँको सम्मान, उहाँको स्मृतिलाई मेरो सलाम छ र उहाँको यो संस्था जुन छ, जुन बहुत मेहनतले सन्त कृष्णप्रसाद भट्टराई केन्द्र चलाइराख्नु भएको छ लोकेश ढकालजी, त्यसलाई हामी सबैले समर्थन गर्नुपर्छ। धन्यवाद।